हेलो गाइज, वेलकम ब्याक टु द कोर्स। आज चाहिँ हामी जाभामा प्याकेज भनेको के हो भनेर हेर्न गइरहेको छौँ। सो प्याकेज भनेको चाहिँ यस्तो नेम स्पेस हो जसले चाहिँ हामीलाई हाम्रो क्लासेस, इन्टरफेस र सब प्याकेजहरू म्यानेज गरेर अर्गनाइज गरेर राख्न हेल्प गर्छ। र कन्सेप्चुअली भन्नुपर्दा प्याकेज भनेको चाहिँ सिमिलर टु हाम्रो फोल्डर या डिरेक्ट्रीहरू नै हो, जसमा चाहिँ हामी हाम्रो फाइलहरू अर्गनाइज गरेर क्याटेगोराइज गरेर राख्छौँ। त्यसै गरी हामीलाई प्याकेजले पनि हाम्रो क्लास, इन्टरफेस र सब प्याकेजहरू म्यानेज गरेर राख्न हेल्प गर्छ। र सिम्पल भाषामा भन्नुपर्दा जाभा प्याकेज चाहिँ ग्रुप अफ सिमिलर टाइप अफ क्लास, इन्टरफेस या सब प्याकेज नै हो। र यहाँ हामीले देख्न सक्छौँ कि एउटा रुट जाभा भन्ने फोल्डरभित्र हामीले आरएमआई, ल्याङ, सेक्युरिटी, आइओ, नेट, एडब्लुटी, एनआइओ, म्याथ, जाभा एक्स, एसक्युएल, टेक्स्ट, युटिल, एप्लेट, टाइम भनेर यो सबै सब फोल्डरहरू यो एउटा मेन फोल्डरमा अर्गनाइज गरेको छौँ। र यो हरेक सब फोल्डरभित्र इन्डिभिजुअल क्लास र इन्टरफेसहरू हुन्छ। र यो प्याकेजलाई पनि एक प्रकारको इन्क्याप्सुलेसन भन्न सकिन्छ। सो अर्लियर हामीले के पढेको थियौँ भने हामीले क्लासमा डेटा र बिहेभियर इन्क्याप्सुलेट गर्छौँ भने प्याकेजले चाहिँ क्लास, इन्टरफेस र सब प्याकेजलाई इन्क्याप्सुलेट गर्छौँ। यसरी प्याकेजले चाहिँ हामीलाई एक लेभलको इन्क्याप्सुलेसन एचिभ गर्न पनि हेल्प गर्छ। यसरी प्याकेज भनेको के हो भनेर हेरिसकेपछि हामीलाई यो प्याकेज चाहिँ किन बनाउनु पर्यो त, प्याकेज बनाएर हामीलाई के हेल्प हुन्छ त। जाभा प्याकेजले चाहिँ हाम्रो क्लास, इन्टरफेसहरूलाई इजिली मेन्टेन गर्न र क्याटेगोराइज गर्न हेल्प गर्छ र यसलाई नेम स्पेस म्यानेजमेन्ट पनि भन्छ। र अर्को भनेको चाहिँ जाभा प्याकेजले एक्सेस प्रोटेक्सन पनि प्रोभाइड गर्छ। र यो एक्सेस प्रोटेक्सन भनेको के हो हामी आउँदो स्लाइडमा हेर्नेछौँ। जाभा प्याकेजले चाहिँ नेमिङ कोलुजन प्रिभेन्ट गर्न हेल्प गर्छ। यदि हामीले हाम्रो एप्लिकेसनमा एउटै नाम भएको फाइल दुईवटा बनाउनु पऱ्यो भने हामीले त्यो गर्न सक्दैनौँ, किनभने त्यहाँ नेम स्पेस कोलुजन हुन्छ। तर यदि हामीले दुईवटा सेपरेट प्याकेज बनाएर हाम्रो एप्लिकेसनमा त्यो सेम नेम भएको क्लास राख्यौँ भने त्यसले नेम स्पेस कोलुजन प्रिभेन्ट गर्छ र हामीले सेम नेम भएको क्लास हाम्रो एप्लिकेसनमा दुईवटा बनाउन सक्छौँ, जुन चाहिँ इन्डिभिजुअल प्याकेजभित्र हुन्छ। र हामीले त्यो एक्सेस गर्नलाई पनि हामीले यो प्याकेजभित्रको क्लास एक्सेस गर्नु पऱ्यो हामीलाई भनेर स्पेसिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि हामी डेभलपरहरूको लागि प्याकेजिङले इजी फाइल लोकेट गर्न र सर्च गर्न पनि हेल्प गर्छ। अब आउँ टाइप्स अफ प्याकेज हेर्न। र जाभामा चाहिँ दुईवटा टाइपको प्याकेज हुन्छ, एउटा चाहिँ बिल्ट इन प्याकेज हो भने अर्को चाहिँ युजर डिफाइन्ड प्याकेज। बिल्ट इन प्याकेज भन्नाले चाहिँ एक्जिस्टिङ जाभा प्याकेज जुन चाहिँ जाभाको लाइब्रेरीभित्र अलरेडी एभाइलेबल छ, जस्तै java.io, java.lang, java.util। र त्यसपछि अर्को भनेको चाहिँ युजर डिफाइन्ड प्याकेजहरू हुन्छ, जुन चाहिँ हामी आफैले क्रिएट गर्छौँ र हाम्रो आफूले डिफाइन गरेको क्लास, इन्टरफेस र सब प्याकेजहरूलाई क्याटेगोराइज गर्छौँ। र अब आउँ प्याकेज कसरी नेमिङ गर्ने र प्याकेज कसरी बनाउने भनेर हेर्न। र प्याकेज डिफाइन गर्नलाई चाहिँ कुनै हार्ड सेट रुल छैन, तपाईँलाई जे मन लाग्यो त्यही नाम दिन सक्नुहुन्छ। तर तपाईँहरूलाई एप्लिकेसन डेभलप गर्दाखेरि प्याकेज नेमिङमा धेरै प्रब्लम नहोस्, प्याकेज नेम कसरी ड्राइभ गर्ने भनेर धेरै सोच्नु नपरोस् भनेर एउटा टिप्स छ। प्याकेज नेमिङको टिप्स चाहिँ के हो भने आफ्नो इन्टरनेट डोमेनलाई रिभर्स वेमा युज गर्ने। जस्तै इक्जाम्पलको लागि मेरो कम्पनीको नाम चाहिँ www.example.com छ भने मेरो प्याकेजको नेम चाहिँ com.example दिने र आफूलाई आफ्नो प्याकेजको नाम जे दिन मन छ या एप्लिकेसनको नाम जे छ त्यही दिए पनि हुन्छ। र सिमिलरली मेरो वेबसाइटको नेम चाहिँ www.somename.org छ भने मेरो जाभा एप्लिकेसनको प्याकेजको नेम चाहिँ मैले org.somename भनेर मेरो कम्पनीको नेम र .app या मेरो एप नेम जे छ त्यही दिन सकिन्छ। जस्तै अर्को भनेको चाहिँ www.dipen.com.np छ भने चाहिँ म np.com.dipen दिन सक्छु र त्यसपछि मेरो एप नेम जस्तै नेपाली कोड ल्याब्स अर नेपाली कोड एप यसरी आफ्नो नाम दिन सक्छौँ। र यो पछि हामीले इन्टरनल्ली जे नाम दिए पनि हुन्छ, तर बेसिकली यसरी हामीले नेमिङ दियौँ भने चाहिँ हाम्रो यो जाभा एप्लिकेसन चाहिँ हाम्रो कम्पनीको डोमेन अन्डरमा या हाम्रो कम्पनीको अन्डरमा हामीले यसरी नेम स्पेस क्रिएट गर्छौँ। अब आउँ इन्टेलिजेमा। र मैले योभन्दा प्रिभियस लेसनमा इन्टेलिजे कसरी इन्स्टल गर्ने भनेर देखाइसकेको छु। र अब आउँ इन्टेलिजे खोल्न। र इन्टेलिजे खोलिसकेपछि क्रिएट अ न्यू प्रोजेक्ट भनेर क्लिक गर्न सक्छौँ र यहाँ आएर जाभा सेलेक्ट गर्नु र त्यसपछि तपाईँलाई जाभाको कुन चाहिँ भर्जन तपाईँको मेसिनमा इन्स्टल छ बाई डिफल्ट त्यो सेलेक्ट भएको हुन्छ। यदि तपाईँलाई अरू डिफ्रेन्ट जाभाको भर्जन युज गर्न मन छ भने त्यसरी जाभाको भर्जन सेलेक्ट गर्न सक्नुहुनेछ। र म अहिले चाहिँ जाभा 1.8 सेलेक्ट गरिरहेको छु। त्यसपछि अरू केही सेलेक्ट नगरिकन तपाईँले नेक्स्ट दिन सक्नुहुनेछ र यो मेन्यूमा पनि तपाईँले केही सेलेक्ट नगरिकन अगाडि बढ्न सक्नुहुनेछ। र त्यसपछि आए यसमा चाहिँ आफ्नो प्रोजेक्टको नेम दिन सक्नुहुनेछ। यसरी मैले मेरो प्रोजेक्टको नाम प्याकेज इक्जाम्पल भनेर दिएको छु।
र आफूलाई चाहेको डिरेक्ट्रीमा यसलाई सेभ गर्न सक्नुहुनेछ। र म चाहिँ मेरो डिफल्ट डिरेक्ट्रीमै प्रोजेक्ट क्रिएट गर्न गइरहेको छु। यसरी फिनिस गरेपछि हाम्रो प्रोजेक्ट क्रिएट हुन्छ र यसरी हाम्रो प्रोजेक्ट क्रिएट हुँदैछ। र यसरी यो विन्डो देखिसकेपछि आफ्नो प्रोजेक्टमा डबल क्लिक गर्न सक्नुहुनेछ र यहाँ तपाईँले सोर्स फोल्डर देख्नुहुनेछ। र अब हामी यहाँ आएर राइट क्लिक गरौँ र एउटा नयाँ क्लास बनाऊँ। र हामीले हाम्रो जाभा क्लासहरू सधैँ यो सोर्स फोल्डरभित्रै बनाउनु पर्ने हुन्छ। र मैले यसरी यहाँ मेन एप भन्ने क्लास बनाएको छु। यहाँ मेन लेखेर इन्टर गऱ्यो भने मेन मेथड बन्छ र यस आउट गरेर इन्टर गर्नुभयो भने सिस्टम डट आउट डट प्रिन्टएलएन अटो जेनेरेट हुन्छ। र यहाँ आएर हामी दिस इज प्याकेज डेमो भनेर राख्छौँ र यसलाई रन गऱ्यौँ भने हाम्रो एप्लिकेसन सक्सेसफुल्ली रन भएको छ। र यदि हामीले कुनै पनि प्याकेज डिफाइन गरेनौँ, यहाँ हामीले हाम्रो डाइरेक्टली सोर्स फोल्डरभित्र क्लास बनाएको हुनाले यसलाई चाहिँ डिफल्ट प्याकेज भन्छ, बाई डिफल्ट हुने प्याकेजलाई डिफल्ट प्याकेज भन्छ। र यसको लागि हामीले केही पनि गर्नु पर्दैन, हामीले सोर्स फोल्डरभित्र डाइरेक्टली क्लास बनाउने बित्तिकै यो क्लास डिफल्ट प्याकेजमा क्रिएट हुन्छ। त्यसै गरी अब हामीले यहाँ अर्को क्लास बनाऊँ। र मैले यहाँ अर्को एनिमल भन्ने क्लास बनाएको छु र त्यो क्लासभित्र प्रिन्ट भन्ने मेथड बनाएको छु। यहाँ सिस्टम डट आउट डट गरेर दिस इज एनिमल भनेको छु। अब र यो एनिमललाई चाहिँ म हाम्रो मेन एप्लिकेसनमा युज गर्न गइरहेको छु। यसरी एनिमल भन्ने क्लासको अब्जेक्ट यहाँ बनाइरहेको छु र एनिमल भन्ने अब्जेक्टबाट प्रिन्ट मेथड कल गरिरहेको छु। र यो एनिमल डट प्रिन्ट गर्दा चाहिँ यो एनिमलमा भएको मेथड कल हुन्छ। र अब हाम्रो एप्लिकेसनलाई फेरि रन गरौँ। यसरी हाम्रो यो दुइटै क्लास डिफल्ट प्याकेजमा भएको हुनाले हामीले इजिली रन गर्न सकिरहेका छौँ र यसरी एक्सेस गर्न सकिरहेको छौँ। र अब आउँ प्याकेज क्रिएट गर्नलाई। र यहाँ आएर राइट क्लिक गरेर न्यू गर्नुभएपछि यहाँ प्याकेज भन्ने देख्न सक्नुहुनेछ। र प्याकेजको नेम चाहिँ मैले कम डट नेपाली कोड ल्याब्स डट एप भनेर राखेको छु। र यसरी हाम्रो एम्प्टी प्याकेज बनेको छ। र यो एम्प्टी प्याकेजमा चाहिँ म मेरो एनिमल भन्ने क्लासलाई मुभ गर्दैछु। यसरी एनिमल भन्ने क्लासलाई एम्प्टी प्याकेजमा मुभ गर्दाखेरि चाहिँ यहाँ हामीलाई यस्तो पपअप आउँछ र हामीले चाहिँ यहाँ रिफ्याक्टर भनेर थिच्छौँ। र यहाँ रिफ्याक्टर भनेर थिचिसकेपछि हाम्रो एनिमल क्लास चाहिँ अब हाम्रो प्याकेजभित्र मुभ भएको छ र यो एनिमल क्लास चाहिँ हाम्रो प्याकेजभित्र मुभ भएको छ। र यो एनिमल क्लासलाई डबल क्लिक गरेर हेऱ्यौँ भने हाम्रो प्याकेज भनेर एउटा किवर्ड आइरहेको छ। र प्याकेज चाहिँ कुन भनेर डिफाइन गरेको छ, कम डट नेपाली कोड ल्याब्स डट एपभित्र चाहिँ हाम्रो यो क्लास छ। यसरी हाम्रो नेम स्पेस क्रिएट भएको छ। र यो प्याकेज भन्ने किवर्डले चाहिँ के डिफाइन गर्छ भने हाम्रो यो क्लास चाहिँ कम डट नेपाली कोड ल्याब्स डट एपभित्र छ भनेर डिफाइन गरिदिन्छ। र त्यसै गरी आउँ अब यहाँ हामी एउटा अर्को क्लास बनाउन खोजौँ र त्यो क्लासको नाम पनि एनिमलै दिन खोजौँ। र क्यान नट क्रिएट द क्लास भनेको छ र यहाँ इरोरमा देख्न सक्छौँ कि अलरेडी एक्जिस्ट, इरोर म्यासेजमा चाहिँ हामी यहाँ देख्न सक्छौँ कि एनिमल डट जाभा अलरेडी एक्जिस्ट भनेर हामीलाई इरोर म्यासेज दिइरहेको छ। र अब हामीले अर्को एनिमल क्लास कसरी बनाउने हाम्रो यही एप्लिकेसनभित्र भन्दा चाहिँ हामीले र हामीले सोर्स फोल्डरभित्र गएर हाम्रो करेन्ट प्याकेजलाई सेलेक्ट गरेर राइट क्लिक गऱ्यौँ भने चाहिँ हामीले र न्यूमा गएर फेरि प्याकेज सेलेक्ट गरौँ र हामीले हाम्रो कम डट नेपाली कोड ल्याब्स डट एप डट मोडलभित्र भन्ने एउटा फेरि प्याकेज बनाएको छौँ। र यसरी हाम्रो प्याकेजभित्र अर्को एउटा नयाँ मोडल भन्ने प्याकेज बनेको छ जुन चाहिँ सब प्याकेज हो, जुन चाहिँ हाम्रो कम डट नेपाली कोड ल्याब्स डट एपको सब प्याकेज हो। र हाम्रो सब प्याकेजमा राइट क्लिक गरौँ, यहाँ न्यू गरौँ र फेरि जाभा क्लास क्रिएट गरौँ र एनिमल गरेँ भने मैले यहाँ एनिमल क्लास क्रिएट गर्न सकिरहेको छु। र यो एनिमल क्लास चाहिँ हाम्रो कम डट नेपाली कोड ल्याब्स डट एप डट मोडल भन्ने प्याकेजभित्र छ। यसरी हामीले हाम्रो एउटा एप्लिकेसनभित्र दुइटा एनिमल भन्ने क्लास बनाउन सकेको छौँ। हामीले यसरी डिफ्रेन्ट प्याकेजमा हामीले सेम नेम भएको क्लासहरू डिफाइन गर्न सक्छौँ र यसरी हामीले मल्टिपल प्याकेजमा सेम नेम भएको क्लासहरू डिफाइन गर्न सक्छौँ।
र यहाँ मैले एनिमल यो एनिमल क्लासभित्र पनि एउटा प्रिन्ट भन्ने मेथड बनाएको छु र त्यो मेथडभित्र सिस्टम डट आउट डट प्रिन्ट एलएन गरेर दिस इज एनिमल फ्रम मोडल प्याकेज भनेर डिफाइन गरेको छु। र अब हाम्रो मेन एप्लिकेसनमा यो मेन एपमा चाहिँ हामीले के देख्न सक्छौँ भने इम्पोर्ट कम डट नेपाली कोड ल्याब्स डट एनिमल भनेको छौँ, किनभने पहिला यो हाम्रो एनिमल क्लास डिफल्ट प्याकेजमा थियो तर हामीले यो एनिमल क्लासलाई डिफल्ट प्याकेजबाट मुभ गरेर कम डट नेपाली कोड ल्याब्स डट एप भन्ने प्याकेजभित्र लगेको हुनाले हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले कुनै पनि प्याकेजको क्लास हाम्रो अर्को एउटा कुनै क्लासमा युज गर्नु पऱ्यो भने त्यो प्याकेजभित्र भएको क्लासलाई हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा यहाँ नेम्स बनाएर लिस्ट क्रिएट गरेको छु। अब यहाँ लिस्टमा होभर गर्नुहोस् र त्यहाँ इम्पोर्ट भन्ने एप चाहिँ इम्पोर्टलाई क्लिक गर्नुहोस् र यसरी इम्पोर्टलाई क्लिक गरिसकेपछि हामीले हाम्रो टपमा देख्न सक्छौँ इम्पोर्ट जाभा युटाइल एरे लिस्ट र इम्पोर्ट जाभा युटाइल लिस्ट भनेर दुईवटा इम्पोर्ट भएको छ र यो दुईवटा इम्पोर्ट चाहिँ हाम्रो बिल्टिन प्याकेज हो जुन चाहिँ जाभामा एभाइलेबल छ र यसको बारेमा हामी पछि आउँदो लेसनमा डिस्कस गर्नेछौँ। यो लेसनको कन्क्लुजनमा चाहिँ हामी के गर्न सक्छौँ भने प्याकेज क्युवर्ड युज गरेर हामी प्याकेज डिफाइन गर्छौँ भने इम्पोर्ट क्युवर्ड युज गरेर डिफाइन गरेको प्याकेजलाई हामी हाम्रो युज गर्न आँटेको क्लासमा इम्पोर्ट गर्छौँ र त्यो क्लास थ्रु युज गर्छौँ। ओके गाइज, आजको लागि यति नै। इफ यु हेभ एनी क्वेसन्स तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला एन्ड आई विल सी यु इन नेक्स्ट लेसन।